ला लिन नस्ता काका यहाँ म यस्तो बसेर खान्छु यता हेर्नुस् न ल नमस्कार काका सेवा रहो जयलाल ल जयलाल अनि सन्चै हुनुहुन्छ ठीक ठीकै छ हात खुट्टा काम छ हात खुट्टा चाहिँ कामै राखेछ कहिलेदेखि तपाईँको हात खुट्टा कामले चाहिँ सुरु भएको पचपन्न वर्ष पुग्यो ठक्कै पचपन्न वर्षदेखि अहिले कति वर्ष पुग्नु भयो चौहत्तर चौहत्तर भनेपछि मोटामोटी उन्नाइस वर्ष पुग्यो पुग्यो अठार भन्नु ए अनि तपाईँले यो यो छ नि यो हजुर बाटीको हजुर छ हामी भन्छौँ सेजवा होइन सेजवा अनि यो सेजवालाई चाहिँ बिहानै लिनुपर्ने हो त्यो जुरुकै उठेर जुरुकै उठेर जुरुकै उठेर अनि भनेपछि यो चाहिँ तपाईँले औषधिकै रूपमा लिनुहुन्छ क्या अब त्यही त भन्नु पऱ्यो अब त्यो नखाँदा काम कामै के हुन्छ यो खाएपछि गिलास खाएपछि होइन यो नखाने होइन एकैचोटि भरे अनि खाना मात्रै खाँदा मिल्दैन र अरे हात कामेर अलिक कहाँ हात खुट्टा जम्मै काम छ होइन अब हात खुट्टा काम्यो अनि यो खाँदामा निको हुने होइन नि त यो यो भनेको त हुँदैन कि तर अब यसले के गर्यो भन्दाखेरि नसामा चढ्यो चढ्यो नसामा चढेपछि हात खुट्टालाई ठिक पार्यो बाटी साटी समायो तर यसले तपाईँलाई के गर्दैछ नि त्यो त्यो पनि थाहा छ होला नि त होइन यो अब तपाईँको जाँडक्सीले चाहिँ भनेको अब तपाईँलाई चाहिँ दिनका दिन तपाईँलाई कमजोरी गर्दैछ होइन ए छिनाउँछु तपाईँको हात खुट्टा काम्नु भनेको नै तपाईँको पक्का आँट कमजोर भइसक्यो होइन भित्र छिनाइ भित्र छिनाइसक्यो सो मैले भने भरसकै यो जाँडक्सी चाहिँ तपाईँ नखानुहोस् नखाँदा त झन् छिटो पुगेछ नखाँदा चाहिँ झन् छिटो जाने होइन होइन होला यो तपाईँहरूको एउटा अलिकति गलत सोचाइ जस्तो लागेको मलाई होइन मान्छे थुप्रै गयो है त्यो खानु रोके गोका खानु रोके अरूले रोकेपछि मान्छे त प्याट्टै प्याट्टै गयो चट्टै पन्ध्र दिनमै पुग्यो अनि के भनेपछि यो तपाईँले चाहिँ अब अहिले निरन्तर खाइराखेर चाहिँ थामिराख्नु भएको त निरन्तर यो तर भात चाहिँ तर यस यो चाहिँ मैले के भन्छु भने अब अलिकति खानुहोस् होइन सुरुप खानुहोस् अनि खाना चाहिँ म्याक्सिमम् खानुहोस् हो खाना किनभने आँप एकदम कमजोरी भएको हुन्छ खानाले चाहिँ केही न केही चाहिँ मद्दत पुर्याउँछ लु लिनुहोस् त एकचोटि हेरिहेरौँ तपाईँको हात काम छ भन्नुहुन्छ कतिको काम गर्छ हेर्छु काम छ नि के को काम लु उठाउनुहोस् न उठाउनुहोस् लु साह्रै काम गर्छ काका लु हेर्नु त आमामा अब यो लगाएपछि चाहिँ एकछिन पछाडि हात काम छाड्छ हो काका एक घन्टा आधी घन्टा एक घन्टा पछाडि नसा पस्छ औषधि जस्तो भने काम मुख जम्मै काम छ हो रहेछ यो तपाईँको हात पुरा कामिरहेको छ कामिराखेको छ मुख पनि कामेछ र काका मुख यहाँ माथि ए माथि लाँदा राखेको फेरि लिनु त एकचोटि खुट्टा त कामे छैन नि अहिले खुट्टा हिँड्दा मात्रै हिँड्दा हिँड्दा मात्रै काम फेरि लिनु त एकचोटि सट्टैसँगले र साह्रै काम गर्छ काका अब तपाईँ भन्नुहुन्छ फेरि यो खाएपछि म ठिक हुन्छु भनेर औषधिको रूपमा लिइराख्नु भएको छ अरे जम्मै पसिसकेपछि मात्रै एकैछिनमा त हुँदैन तर अब बिस्तारै बिस्तारै यसले त आँप काटिराखेको छ भन्ने कुरो तपाईँलाई थाहा भएकै होला त्यो भात भन्सा खानु नसक्ने है त्यो पनि हो बुढो अवस्था वृद्ध अवस्था ल त काका भरसक्यो अब जस्तो म के भन्छु भने अब एउटा तपाईँहरूको का भतिज छोराको नाताले यस्तो कुरोहरू चाहिँ धेरै नलिनुहोस् है थोरै थोरै अब हामी केही न केही त अब थोरा बहुत बाँच्नुपर्छ नि त होइन बाँच्नुको लागि यसले चाहिँ मद्दत गर्दैन औषधिको रूपमा होइन गर्दैन तर अरू यसलाई चाहिँ हुन्छ भने बिस्तारै छाडेर होइन तपाईँहरूले चाहिँ अलिकति खानातिर बल गर्नुभयो भने अलिकति लामो बाँचिन्छ है काका है ल त आजको मेरो इन्टरभ्यू तपाईँलाई चाहिँ यहाँ सकियो है धन्यवाद।